नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। निर्मला बलात्कार र हत्याकाण्डको अनुसन्धानमा लापरवाही गरेको आरोप लागेका 8 प्रहरीलाई अदालतको सफाई। घटनाको 2 वर्ष बित्दा समेत हत्यारा भने पत्ता लागेन। काठमाडौँमा महामारी तीव्र बन्दै आज मात्रै 48 संक्रमित थपिए। 384 बिरामी मध्ये 12 जना आइसियु र 1 जना भेन्टिलेटरमा। पहिरोले घर पुरिँदा कालीकोटमा मृत्यु हुनेको संख्या 14 पुग्यो। 7 जना अझै बेपत्ता। वर्षाले कैलालीका 6000 घर डुबानमा। सरकारी प्रणाली छलेर आइएनजिओले गरे 5 वर्षमै 1 खर्ब रुपियाँ भन्दा बढी खर्च। नियामक निकायको चरम बेवास्ता। र महामारीका कारण थलिएका घरेलु फुटबल प्रतियोगिता थालनीमै अन्यल। सरकारी निर्णय हीनताले ए डिभिजन लिगको नयाँ सिजन अनिश्चित। कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्षमा हत्याराले त सजाय पाउन सकेनन्, तर यही घटनाको अनुसन्धान गर्ने प्रहरी अधिकृतहरूलाई अदालतसम्म पुर्यायो। स्थानीय प्रहरी त तत्काल घटनास्थल पुग्न नसकेको देखि आन्दोलन दबाएको सम्मको आरोपमा बर्खास्तमै परे। गलत आरोपी पक्राउ गरेर यातना दिएको आरोपमा सिआइबीका अधिकृत सहित 8 जनाले 2 वर्षसम्म मुद्दा खेपे। तर निर्मलाको हत्यारा खोज्न गएका अनुसन्धान अधिकृतलाई त अदालतले निर्दोष साबित गरेको छ। के अब निर्मला पन्तको हत्या गर्ने दोषी कारबाहीको दायरामा आउलान्? प्रश्न यथावत छ। बिहिबार करिब 4 बजे कञ्चनपुर जिल्ला अदालतबाट बाहिरिँदा डिएसपी अंगुर जीसी सहितका सबैको अनुहारमा छुट्टै प्रसन्नता थियो। नहोस् पनि किन एउटा जघन्य अपराधको अनुसन्धान गर्न पुगेको आफैलाई दोषी देखाएर अदालतसम्म पुग्नु पर्यो। 2075 साउन 10 गते कञ्चनपुरका 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याकाण्डको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको नेतृत्व गरेर पुगेका थिए डिएसपी अंगुर जीसी। स्थानीय प्रहरीसँगको समन्वयमा 25 दिनपछि दिलीप सिंह बिष्टलाई आरोपीका रूपमा सार्वजनिक पनि गरे। तर भिडले निर्दोष पक्राउ गरेको भन्दै आन्दोलन गर्यो। पछि जीसी सहित 8 जना प्रहरीमाथि यातना दिएको अभियोग लाग्यो। करिब 2 वर्षसम्म मुद्दा खेपेपछि तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी दिलीराज बिष्ट, डीएसपी ज्ञानबहादुर सेठी, निरीक्षकहरू एकिन्द्रबहादुर खड्का र जगदीश प्रसाद भट्ट, नायब निरीक्षकहरू रामसिंह धामी र हरिसिंह धामीका साथै जवान चाँदरी साउदले सफाई पाएका हुन्। तत्काल घटनास्थल सुरक्षित गर्न नसकेकोदेखि आन्दोलनमा गोली चलाएको आरोपमा एसपी बिष्ट र निर्मला पन्तको हत्या भएको क्षेत्रका निरीक्षक भट्ट बर्खास्तमा परेका थिए भने अन्य निलम्बनमा थिए। मृतकको शारीरिक परीक्षणबाट करणी भएको र घाँटीको थिची हत्या भएको भनेको अवस्था भई ती कुरासँग सम्बन्धित प्रमाणहरू नष्ट भएको अवस्था देखिएन। जुन घटनालाई स्थापित वा खण्डित गर्ने प्रकारको प्रमाण नष्ट नभएको अवस्थामा यी प्रतिवादीहरूले प्रमाण लोप गराएको भन्ने आरोप पुष्टि हुने कुनै पनि आधार कारण र प्रमाण विद्यमान रहेको नहुँदा आरोपित कसुरबाट प्रतिवादीहरू दिलराज बिष्ट, अंगुर जीसी, एकिन्द्र खड्का, ज्ञानबहादुर सेठी, चाँदनी साउद, जगदीश प्रसाद भट्ट, रामसिंह धामी र हरसिंह धामीले आरोपित कसुरबाट सफाई पाउने टल्छ। स्थानीय प्रहरीको लापरवाहीका कारण समयमा आरोपी पक्राउ नपरे पनि सिआइबीबाट गएर अनुसन्धान गरेका थिए डिएसपी अंगुर जीसीले। उनैले दिलीप बिष्टलाई आरोपीका रूपमा स्थापित गरेका थिए। दिलीपको डिएनए नमिलेको भन्दै छोडिएपछि अहिलेसम्म निर्मला पन्तको बलात्कार र हत्या गर्ने व्यक्ति कारबाहीको दायरामा आएको छैन। अहिले मलाई लगभग 22.5 महिनाको अवस्था भयो। यो बेलासम्म म नै अन्यायमा परेँ। मैले निर्मलालाई न्याय दिलाउन सकिनँ। तर निर्मलालाई न्याय दिलाउनको लागि मैले त्यति बेला जुन अनुसन्धान गरेका थिएँ, अब त्यो अनुसन्धानले नै अब भ्यालिडेसन पाउने छ। किनभने अब त्यसले वैधता पाउनै पर्छ। मलाई चाहिँ जुन अभियोग लगाइएको थियो, जो दिलीप सिंह बिष्ट मैले पक्रेको अभियुक्त भनेर, उसलाई चाहिँ टर्चर दिएको कारणले उसलाई यातना दिएर चाहिँ उसलाई बयान गराइयो भनेर मैले लिएको बयानलाई चाहिँ त्यति बेला वैधता दिएन। भनेपछि अब त्यो बयानले वैधता पाउँछ र अब निर्मलाले पनि न्याय पाउँछिन् भन्ने कुरामा म विश्वस्त छु। एकातिर स्थानीय प्रहरी बेलैमा संवेदनशील नबन्दा यो प्रकरण नै गिझोलिएको थियो। यही कारण अपराधी अझै कारबाहीको दायरामा आउन सकेको छैन। अर्कोतिर यातनाको नाममा अनुसन्धान गर्न पुगेका अधिकृतहरू नै कारबाहीमा पर्दा अन्य प्रहरी जनशक्तिको मनोबलमा पनि असर परेको थियो।
अनुसन्धान गर्ने अधिकृतले त सफाई पाए, तर निर्मला पन्तको परिवारले न्याय नपाएसम्म यो घटना नेपाल प्रहरीको लागि गलपासो बनिरहनेछ। कान्तिपुर समाचारका लागि काठमाडौँबाट रमेश दमला र तेजसिंह मुस्कान, कञ्चनपुर। कालीकोटमा पहिरोले घर पुरिँदा मृत्यु हुनेको संख्या 14 पुगेको छ। कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 7 मालकोट बागामा गएको पहिरोमा गङ्गाबहादुर बुढा सहित उनका परिवारका 7 जनाको ज्यान गएको हो। सोही गाउँपालिकाको वडा नम्बर 4 मा 2 जनाको पहिरोमै पुरिएर मृत्यु भएको छ। त्यस्तै महावै गाउँपालिका 7 राम्री कोटबारामा घर भत्किएर पुरिँदा 2 बालबालिकाको मृत्यु भएको छ। यसैगरी सानी त्रिवेणी गाउँपालिकामा पहिरो सहितको खोलाले बगाउँदा 2 जनाको मृत्यु भएको छ। कालीकोटमै पहिरोमा 7 जना हराइरहेका छन्। 3 दिनदेखिको वर्षाका कारण हिजोदेखि बाढीमा बेपत्ता कैलालीका 3 जना मध्ये 1 जनाको शव फेला परेको छ। बाँकी 2 जना अझै हराइरहेका छन् भने 6000 घर डुबानमा परेका छन्। बाढी र डुबानले 2000 परिवार विस्थापित भएका छन्। बाढीले जोशीपुर गाउँपालिका र भजनी नगरपालिका सबैभन्दा बढी प्रभावित भएका छन्। भजनीमा 2180 परिवार बाढीबाट प्रभावित भएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। यस्तै जोशीपुर गाउँपालिकामा 2315 परिवार डुबानमा परेका छन् भने जानकी गाउँपालिकामा 1000 र टिकापुर नगरपालिकामा 825 परिवार डुबानमा परेका छन्। टिकापुरमा बाढीले 30 घर भत्काएको छ। डुबानमा परेका परिवारको उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोली खटिएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज पोखराले बताए। विस्थापित परिवारलाई विद्यालय तथा हुलाकी सडकमा राखिएको छ। उता महाकाली नदीको बाढीले टनकपुरमा नेपालतर्फको बाँध भत्काउन थालेको छ। टनकपुर ब्यारेजदेखि करिब 1 किलोमिटर नेपालतिरको बाँध बगाउने खतरा बढेपछि भारतको टनकपुर स्थित नेसनल हाइड्रो पावर कम्पनीले रोकथाम थालेको छ। थप कटान रोक्न भारतीय पक्षले क्रेनको सहायताले 4 टनका डिभाइडर हाल्ने काम गर्दैछ। करिब 25 वर्ष पुरानो यस बाँधबाट भारतले विद्युत उत्पादन गर्दै आएको छ। नेपालतिर रहेको करिब 2200 मिटर लामो बाँध भत्किएर बर्मादेव सहित सदरमुकाम महेन्द्रनगर समेतमा खतरा हुनेछ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 274 जना बिरामी थपिएका छन्। 6304 जनाको परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 48 सहित देशभर 274 जना बिरामी थपिएका हुन्। संक्रमितको संख्या 19547 पुगेको छ। आज पर्सामा सबैभन्दा धेरै 53 जनामा संक्रमण देखिएको छ। उनीहरूमध्ये 2 जना नारायणी अस्पतालका चिकित्सक तथा 4 जना स्वास्थ्य कर्मी हुन्। यस्तै 2 जना सैनिक जवान हुन्। काठमाडौँमा 41 जना बिरामी थपिएका छन्। तीमध्ये 3 जना प्रहरी हुन्। बाँकेमा 20, कास्की र धनुषामा 14, बारामा 12, स्याङ्जामा 11 र दैलेखमा 10 जनामा संक्रमण पुष्टि भएको छ। मोरङमा संक्रमण पुष्टि भएका 8 जना मध्ये 2 जना कोशी अस्पतालका स्वास्थ्य कर्मी र 1 जना पशु चिकित्सक हुन्। कोशी अस्पतालको ओपीडी सेवा अनिश्चितकालका लागि बन्द गरिएको छ। बागलुङमा स्वास्थ्यकर्मीमा पहिलो पटक भाइरस देखिएको छ। आज 227 जना निको भएका छन्। अहिलेसम्म संक्रमित मध्ये निको हुनेको संख्या 14248 पुगेको छ। स्वास्थ्य मन्त्रालयले भाइरसका बिरामीको उपचार गरे बापत निजी अस्पतालले लिने शुल्क निर्धारण गरेको छ। पनि व्यक्ति बीच सबै स्थानमा दूरी कायम गर्न आवश्यक छ। चाडपर्व मनाउने खुसियालीको यो क्षणमा हामी सतर्क र सजग हुन जरुरी हुन्छ। चाडपर्वका लागि सामान किन्न जानै परेमा सावधानी अपनाऊ। बाहिर जाँदा नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ। सकभर पसलहरूमा भेडभाड नगरौँ। मन्त्रालयले चाडपर्व परिवारका सदस्यसँग मात्र मनाउन आग्रह गरेको छ। भिडभाडमा चाडपर्व मनाउनु जोखिमपूर्ण हुने मन्त्रालयको भनाइ छ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलिएपछि इटहरी र धरानमा लकडाउन गरिएको छ। कोरोना रोकथाम तथा समन्वय उच्चस्तरीय जिल्ला समितिको बैठकले
इटहरी र धरानमा अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेको छ। इटहरीमा बाहिरबाट आउने विद्युतीय रिक्सालाई रोक लगाइएको छ भने उच्च जोखिममा रहेका क्षेत्रका सबै नागरिकको PCR परीक्षण गर्ने तयारी भइरहेको छ। बजार क्षेत्र बिहान 9 बजेदेखि 2 बजेसम्म मात्र खुल्नेछ। यस्तै धरानमा खाद्यान्न र औषधि बाहेक पसल बिहान 9 देखि बेलुकी 5 बजेसम्म मात्र खोल्न दिने र भिड हुने हाट बजार पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको छ। यस्तै इटहरी उपमहानगरपालिकामा कार्यरत इन्जिनियरमा संक्रमण पुष्टि भएपछि कार्यालयको सेवा बन्द गरी उनको सम्पर्कमा आएकाको PCR परीक्षण गर्न थालिएको छ। उता बाँकेमा पनि निषेधाज्ञाको तयारी गरिएको छ। समुदाय स्तरमै संक्रमित संख्या बढ्दै गएपछि आइतबारदेखि 3 दिनसम्म जिल्लाभर निषेधाज्ञा गरिने प्रशासनले जनाएको छ। लकडाउन खुलेपछि भारतबाट फर्किएका नागरिकलाई सिधै घर पठाउँदा जोखिम बढेको ठहर गर्दै CCMCले स्थानीय तहलाई पत्र नै काटेर क्वारेन्टिनमा राख्न निर्देशन समेत दिएको छ। लकडाउन हटाएपछि बाहिरी जिल्लाबाट काठमाडौँ उपत्यका आउने क्रम बढिरहेको छ। त्यसको असर उपत्यकामा भाइरसका बिरामीको संख्या वात्तै बढेको छ। 3 दिनमै 100 भन्दा बढी संक्रमित थपिएपछि उपत्यकामा समुदाय स्तरमै संक्रमण फैलिएको त होइन भन्ने आशंका उब्जिएको छ। काठमाडौँ उपत्यकामा बिहिबार भाइरसका 48 जना बिरामी थपिए। तीमध्ये 41 जना काठमाडौँ तथा 5 भक्तपुर र 2 जना ललितपुरमा थपिएका हुन्। उपत्यकामा बुधबार 15 र मंगलबार 53 जनामा संक्रमण पुष्टि भएको थियो। 3 दिनमा 116 जना बिरामी थपिएको उपत्यकामा अहिलेसम्म 547 जनामा संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये 163 जना निको भएका छन्। 384 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। संक्रमित मध्ये कतिपयमा जटिल खालका समस्या देखिएको छ। 12 जनाको ICU र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अहिले काठमाडौँ उपत्यकाभित्रको कुरा गरिरहनु पर्दाखेरि ICU भेन्टिलेटरमा हुने व्यक्तिहरूको संख्या 13 जना छ। त्यसमध्ये 1 जना भेन्टिलेटरमा हुनुहुन्छ भने 12 जना ICU मा हुनुहुन्छ। 12 जना ICU मा भएका व्यक्तिहरूमध्ये केही व्यक्तिहरू पाटन हस्पिटलमा, केही सुकराज हस्पिटलमा, केही धुलीखेल हस्पिटलमा, केही टिचिङ हस्पिटलमा हुनुहुन्छ। सरकारले साउन 7 गते लकडाउन हटाएपछि काठमाडौँ उपत्यकामा बाहिरी जिल्लाबाट आवागमन बढेको छ। उपत्यकाको हकमा बाहेक अन्यत्र एक जिल्लाबाट अर्को जिल्लामा बिना पासका सवारी साधनलाई ओहोरदोहोर गर्न निषेध भए पनि यात्रुहरू जिल्लै पछि सवारी साधन फेरेर काठमाडौँ भित्री रहेका छन्। ट्राफिक प्रहरीका अनुसार साउन 7 देखि त्यसरी आउनेहरूको संख्या दैनिक 5000 भन्दा बढी छ। अहिले एकातिर बाहिरबाट भित्रनेमाथि कुनै निगरानी छैन भने अर्को भाइरसका बिरामी दिनदिनै थपिरहेका छन्। जनघनत्व धेरै भएकाले उसै पनि संक्रमण रोकथाम गर्न निकै चुनौती रहेको उपत्यकामा लकडाउन हटाएपछि समुदायमै फैलिने जोखिम बढेर गएको छ। यस्तै अवस्था लथालिङ्ग छोड्ने हो भने काठमाडौँमा एउटा एकदमै रिस्कमा छ। गाह्रो हुने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसैले यसलाई अहिले नै हामीले चाहिँ एउटा राम्रोसँग चाहिँ यसको कसरी समाधान गर्ने भनेर अलि यसलाई लथालिङ्ग चाहिँ छोड्नु हुँदैन र यसमा चाहिँ सरकार सिरियस हुनु नै पर्छ। उपत्यका प्रवेश गर्ने नाकाबाट 8401 नमुना सङ्कलन गरेकामा अहिलेसम्म 3471 जनाको नतिजा आएको छ, जसमध्ये 24 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला दिनमा थपिएका संक्रमितमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र चालक धेरै छन्। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। लकडाउन खुले पनि लामो दूरीका यातायात सञ्चालनमा आएका छैनन्, तर दैनिक जसो मध्यपूर्वका जिल्लाबाट यात्रु राजधानी पुग्ने गरेका छन्। उनीहरू कसरी सङ्घीय राजधानी पुग्छन् त? हेरौँ यो रिपोर्ट। दोलखा सदरमुकाम चरिकोटमा लस्करले राखिएका यी यात्रुवाहक बस सङ्घीय राजधानीका लागि छुट्न लागेका होइनन्, तर यिनले काठमाडौँ जाने यात्रु बोक्छन् चरिकोटबाट सिन्धुपाल्चोक सिमाना मुडेसम्म। त्यसपछि यहाँ यात्रु ओर्लिन्छन् र मुडेबाट सिन्धुपाल्चोक हुँदै काभ्रेपलाञ्चोकको सिमाना बन्देउसम्मको बस समात्छन्। यहाँबाट अर्को बस चढेर भक्तपुरको सिमाना साँगासम्म पुग्ने उनीहरू पैदलै सिमाना कटाएर राजधानीमा चल्ने सवारीमा यात्रा गर्छन्। दोलखाबाट कम्तीमा 4 र रामेछापबाट 3वटा बस परिवर्तन गरेर यात्रुहरू काठमाडौँ पुगिरहेका छन्। डबल सिटमा एकजना भनेको छ, तर डबल सिटमा पनि 2 जनै राखिराखेको अवस्था छ। अब यही नै हो समस्या चाहिँ। अब यहाँबाट काठमाडौँसम्म पुग्न 5वटा गाडी चेन्ज गर्नुपर्ने रहेछ। सवारी साधन जिल्लामा आन्तरिक रूपमा मात्रै चल्ने गरेका कारण यसरी यात्रा भइरहेको हो। एक जिल्लाबाट अर्को जिल्ला यात्रा गर्दा हुने संक्रमणको जोखिम कम गर्न यस्तो गरिएको भने पनि आउजाउको क्रम रोकिएको छैन। यात्रु सवारी फेर्दै फेर्दै गन्तव्यमा पुगिरहेका छन्। रामेछापबाट आएको मान्छे बनेपामा ओह्राल्ने, बनेपाबाट यहाँ ल्याउने छुट्टै भाडा। अब उहाँ सादालाई चाहिँ छिर्न दिने होइन सर, अरूलाई चाहिँ रोक्ने
अब यहाँबाट फेरि बनेपा जानलाई पनि फेरि अब यहाँ ल्याएर ओह्रालिदिएर बनेपाको छुट्टैको गर्नुपर्ने। म काठमाडौँदेखि यहाँसम्म आउँदाखेरि मेरो अहिले 300-400 रुपियाँ खर्च भइसक्यो। यो गाडीमा भाडाको लागि नै मेरो त्यति खर्च भइसक्यो। म पहिला 55 रुपियाँमा काठमाडौँदेखि धुलिखेलसम्म आएको थिएँ र अहिलेको यो कन्डिसनमा चाहिँ गाडीको नि मापदण्ड अनुसार मान्छे पनि धेरै नै कोचेको छ। म तपाईँको लोकल बसमै आउँदाखेरि पनि मैले चाहिँ अब सुरक्षाको साथ मास्कहरू लगाएको थिएँ र मैले कतिजना मान्छेहरूले चाहिँ अब मास्कै नलाइकन यसरी ट्रान्सपोर्ट गरिरहेको पनि देखेँ। यसरी यात्रा गर्दा सुरक्षा सतर्कता अपनाइएको पाइँदैन। मनपरी भाडा असुलिरहेका सवारी साधनले निर्मलीकरण र सामाजिक दूरीलाई फिटिक्कै वास्ता गरेका छैनन्। यसैमा सरकारी अनुगमन र नियमन पनि छैन, जसका कारण पीडादायी यात्रा गर्न बाध्य यात्रु एकातिर ठगिरहेका छन् भने अर्कातिर आफू र अरूलाई पनि जोखिममा हालिरहेका छन्। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोक, काभ्रे, रामेछाप र भक्तपुर सहकर्मीहरूका साथ केदार शिवाकोटी, दोलखा। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओले 5 वर्षको अवधिमा समाज कल्याण परिषदसँग सम्झौता गरे भन्दा 1 खर्ब रुपियाँ भन्दा बढी रकम परिचालन गरेका छन्। तर स्वीकृति बिना आफू खुसीका परियोजना सञ्चालन गर्ने आइएनजिओलाई कारबाही गरिएको छैन। कारबाहीको दायरामा ल्याउन गरिएको सिफारिस थन्काइएको छ। आर्थिक वर्ष 2074-75 एजेडब्ल्युएस अमेरिकाले परियोजना स्वीकृत नै नगराई भूकम्प पश्चातको पुनर्स्थापनामा अपाङ्गता भएका महिलाको सशक्तिकरण कार्यक्रमका नाममा 3 अर्ब 37 करोड खर्च गर्यो। यसरी आफूखुसी खर्च गरिएको यो प्रतिनिधि उदाहरण हो। परियोजना स्वीकृत नगराई 2072-73 42 संस्थाले 61 करोड 88 लाख, 2073-74 158 संस्थाले 1 अर्ब 52 करोड, 74-75 63 संस्थाले 4 अर्ब 23 करोड र त्यस यताका 2 आर्थिक वर्षमा 5 अर्ब रुपियाँ भन्दा बढी परिचालन गरिएको तथ्याङ्क छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमै आइएनजिओको बैंक खातामा अर्थ मन्त्रालयको प्रणालीमा प्रविष्ट भएको रकम भन्दा 1 खर्ब 1 अर्ब 84 करोड र परिषदसँग सम्झौता गरेको रकम भन्दा 95 अर्ब 13 करोड भन्दा बढी देखिएको उल्लेख छ। सहायता आफूखुसी सोझै भित्र्याएर मनपरी खर्च गर्ने आइएनजिओलाई महालेखाले कारबाही गर्न भने पनि सरकारका कुनै निकायले पनि चासोसम्म देखाएका छैनन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय कानुन अभाव र अन्य बहानाबाजी बनाएर पन्छिरहेको छ। नियामक निकाय भनेको समाज कल्याण परिषद हो। हामीले चाहिँ यो विषयलाई समाज कल्याण परिषद मार्फत अर्थ मन्त्रालयमा पत्राचार गर्ने भनिएको रहेछ। त्यो अनुसार चाहिँ समाज कल्याण परिषदले अर्थ मन्त्रालयमा पत्राचार गरेछ। सहायता रकम परिचालन सम्बन्धमा परिषदसँग अनुमति लिनुपर्नेदेखि अर्थ मन्त्रालयको सहायता व्यवस्थापन सूचना प्रणालीमा अनिवार्य रूपमा सहभागी हुनुपर्ने प्रक्रिया पूरा गर्न आइएनजिओले अटेरी गर्दै आएका छन्। सरकारको कार्यविभाजन नियमावली अनुसार अनुगमन गरी कारबाही गर्ने जिम्मेवारी महिला बालबालिका मन्त्रालयकै हो। तर मन्त्रालयले अनुगमन र कारबाहीमा व्यवस्था गर्दा आइएनजिओको मनपरी मौलाएको छ। मुलुकको तर्फबाट चाहिँ एउटा एकद्वार नीतिलाई साँच्चीकै अवलम्बन गर्नुपर्छ र कम्प्लायन्सलाई हामीले रिक्वायरमेन्ट अनुसारको चाहिँ मिट गर्दैनौँ भने चाहिँ त्यसमा चाहिँ एउटा दण्डको पनि व्यवस्था हुनुपर्छ। त्यति चिज भयो भने चाहिँ यो बिस्तारै बिस्तारै सिस्टमभित्र सबै कुराहरू आउँछ। आइएनजिओहरूले सहायता रकम आफूखुसी परिचालन गरेका मात्र होइनन्, लेखा परीक्षण र वार्षिक प्रतिवेदन समेत बुझाउने गरेका छैनन्। उनीहरूको एकपछि अर्को अपारदर्शितामा पनि सरकारले आँखा चिम्लिँदै आएको छ। यसले आइएनजिओको मनपरीमा सरकारी अधिकारीकै मिले मतो त छैन भन्ने प्रश्न उब्जाएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। सर्वोच्च अदालतबाटै न्यायिक मर्म विपरीत फैसला गर्ने न्यायाधीशमाथि कारबाही गर्न पूर्व न्यायाधीशहरूले आवाज उठाएका छन्। पछिल्ला कतिपय फैसला र आदेशहरूप्रति जनस्तरमै असन्तुष्टि बढ्दै गएको र न्यायाधीशमा पनि कार्यक्षमताकै प्रश्न उठेको भन्दै पूर्व न्यायाधीशहरूले राजधानीमा एक कार्यक्रम गरी विवादित न्यायाधीशमाथि छानबिन र कारबाही गर्न भनेका छन्। श्रीमतीको नियोजित रूपमै हत्या गरेको अभियोग पुष्टि भएपछि सजाय भोगिरहेका सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको कैद सजाय सर्वोच्च अदालतकै प्रधान न्यायाधीश सम्मिलित इजलासले घटाएको विषयमा जनस्तरबाटै विरोध भइरहेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणासँगै अदालतको समेत चौतर्फी आलोचना भएको छ। हुन त यो विषय अहिले पुनरावलोकनमा छ।
तर न्यायिक प्रक्रियाबाट फैसला सच्चिन सक्ने भए पनि न्यायाधीशको कार्यक्षमता र इमान्दारितामै प्रश्न उठेकाले बेग्लै छानबिन र कारबाही आवश्यक भएको पूर्व न्यायाधीशहरूको भनाइ छ। अहिले न्यायपालिका समग्र नेतृत्व गर्ने प्रधान न्यायाधीश र सर्वोच्च अदालतको केही न्यायाधीशहरूको कार्यक्षमता र निष्ठा उपर नै प्रश्न उठेकोले न्यायपालिकाको विश्वसनीयता जोगाउन वैधानिक प्रक्रियाद्वारा समस्याको सम्बोधन गर्न जिम्मेवार संवैधानिक निकायले आफ्नो संवैधानिक कर्तव्य निर्वाह गर्नका लागि ध्यान आकर्षण गराएका छौँ। रक्सी खाएर गाडी चलाउँदा पैदल यात्रीको ज्यान लिएको मुद्दाका अभियुक्तलाई धरौटीमा छाड्ने सर्वोच्चको अर्को आदेश समेत विवादित भएको छ। अहिले न्यायपालिकाको नेतृत्व गर्ने प्रधान न्यायाधीश र सर्वोच्च अदालतका केही न्यायाधीशहरूको कार्यक्षमता र निष्ठा उपर नै प्रश्न उठेको भन्दै पूर्व न्यायाधीशहरूले कारबाहीका लागि न्याय परिषद र सङ्घीय संसदको ध्यानाकर्षण गराएका हुन्। पब्लिकहरूमा त्यसको एउटा गलत भावना पैदा हुने काम बन्छ। त त्यो सबै बन्न दिने कारण के बन्छ भने न्यायाधीशहरूको फैसलाकै आधारमा हुन्छ। यदि स्वच्छ रूपमा निष्पक्ष रूपमा फैसला भएको छ भनेदेखि पब्लिकहरू त्यसरी कदापि आउँदैन। उनीहरूले पनि विचार गरिरहेको हुन्छ, वाच गरिरहेको हुन्छ, कहाँ के गरिरहेको छ उनीहरूले न्यायाधीशको आचरण हेर्छ, न्यायाधीशको व्यवहार हेर्छ, बुझ्छ उनीहरूले। दोषीले सजाय र पीडितले न्याय पाउने अन्तिम थलो अदालत हो। त्यसैले अदालती प्रक्रियामा जति कम विवाद हुन्छ त्यति नै अदालतप्रतिको जनआस्था वृद्धि हुन्छ। तर अहिले जसरी अदालतका आदेश र फैसलाप्रति जनस्तरबाट विरोधका स्वरहरू बढ्न थालेका छन् त्यसले न्यायालयप्रतिको आस्था त कमजोर हुन्छ नै, समाजमा बेस्थिति समेत बढ्ने खतरा पनि पूर्व न्यायाधीशहरूले औँल्याएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। सत्तारूढ दल नेकपामा विवाद समाधानका लागि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले पहल नै गरेका छैनन्। दलभित्रको शक्ति सङ्घर्ष चर्किँदै जाँदा पार्टीका बैठक नै टार्दै आएका ओली पछिल्लो समय विरोधी खेमाका नेताहरूलाई आफ्नो पक्षमा पार्न सक्रिय भएका छन्। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले एकल निर्णयबाट मङ्गलबार स्थायी समितिको बैठक स्थगित गरेपछि नेकपाको आन्तरिक राजनीतिक सङ्ख्यात्मक जोड घटाउमा प्रवेश गरेको छ। विरोधी मोर्चाले ओलीमाथि दबाव बढाउन समानान्तर भेला र बैठक गरेर निर्णय नै सार्वजनिक गर्न थालेपछि उनी विरोधी खेमाकै नेता आफ्नो पक्षमा पार्ने प्रयासमा लागेका छन्। आफैले बोलाएको बैठकमा पटक पटक अनुपस्थित हुँदै आएका प्रधानमन्त्री ओली बरु विपक्षी मोर्चामा रहेका नेताहरूलाई कहिले बालुवाटारमै बोलाएर त कहिले उनीहरूकै घरमा पुगेर भेट्न थालेका छन्। विवाद मिलाउने प्रयास असफल प्राय भएपछि अब उनको प्राथमिकता अर्को खेमाका नेता आकर्षित गर्नेमा केन्द्रित भएको देखिन्छ। आफूहरूले पार्टीकै बैठकबाट विवादको समाधान खोज्नुपर्ने अडान दोहोऱ्याउँदै आए पनि ओलीले सकेसम्म बैठक टार्ने, सार्ने र अनुपस्थित हुने गरेको र यसैगरी उपेक्षा गरिरहे दुवै पद खतरामा पर्ने चेतावनी विरोधी खेमाको छ। नेतृत्व चाहिने जो नेतृत्व अध्यक्ष केपी कर्ण हुनुहुन्छ उहाँले महसुस गर्नु पर्यो यो बैठक चाहिँ मेरो पनि बैठक हो, मैले यसलाई चाहिँ अध्यक्षता गर्नुपर्छ, मैले सहज वातावरण दिनुपर्छ, निकास निकाल्नुपर्छ, म प्रधानमन्त्री पनि हुँ देशको हैन, त्यसो भएको हुनाले चाहिँ मैले कमजोर बनाउनु हुँदैन, यसले आन्दोलन कमजोर हुन्छ भन्ने महसुस गरेर बैठकमा आउनु पर्यो। उता ओली निकटका नेताहरू भने अहिले प्रधानमन्त्री ओलीको राजीनामा माग्ने पश्चगामी माग भएको तर विवाद समाधानका लागि बैठक र छलफलको विकल्प नभएको बताउँछन्। जब एजेन्डा भन्दा बाहिर र अन्यथा ढङ्गले जब 16 गते अर्का अध्यक्ष आदरणीय प्रचण्ड कमरेडले जसरी सुरु गर्नुभयो त्यसले कुरो बिग्रिया हो। अब फेरि चाहिँ साँच्चैको बैठक जस्तो गरी बैठक चलाउने हो भने समस्या समाधान हुन्छ। पहिलो वरियताको अध्यक्ष भएकाले विवादको समाधान दिने प्रमुख दायित्व ओलीकै हुने विरोधी खेमाको अडान छ। तर ओलीले पार्टीको मञ्चबाटै समाधान खोज्नुको सट्टा बारम्बार बैठक स्थगित गरेर पार्टीलाई नै अनिश्चयको भुमरीतिर डोर्याएको दाहाल नेपाल गठबन्धनको आरोप छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा दशरथ राई र नवराज पाण्डे, काठमाडौँ। सरकारले विद्यालयबाट क्वारेन्टिन र आइसोलेसन हटाउन निर्देशन दिएको छ।
भदौ 1 देखि विद्यार्थी भर्ना लगायत गतिविधि गर्न दिने निर्णय गरेको सन्दर्भमा सरकारले विद्यालयबाट क्वारेन्टाइन र आइसोलेसन हटाउन निर्देशन दिएको हो। साउन 12 गतेको मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता युवराज खतिवडाले क्वारेन्टाइन र आइसोलेसन बनाइएका सबै विद्यालयलाई निर्मलीकरण गरिने बताए। विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जारी गर्ने, विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्ने, क्वारेन्टाइन र आइसोलेसनको रूपमा प्रयोग हुन छाडेका विद्यालय भवनलाई तोकिएको मापदण्ड बमोजिम स्थानीय तहले निर्मलीकरण गरी अध्ययन अध्यापन गर्न योग्य बनाउने, विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी कुनै पनि संरचनाहरू नराख्ने। यस्तै सरकारले कृषि, शिक्षा लगायत मन्त्रालय मार्फतका आयोजनाका लागि 388 अस्थायी कर्मचारीको दरबन्दी स्वीकृत गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा नारायणगढ मुगलिन सडक खण्डमा सवारी साधनसँग सडक उपभोग दस्तुर उठाउने निर्णय मन्त्री परिषदले गरेको छ। हलुका सवारी साधनका लागि 25 रुपियाँ र भारी सवारी साधनका लागि 55 रुपियाँ दस्तुर तोकिएको छ। भारतको प्रशासनले नेपालीलाई कालापानी लिपुलेकमा आवत जावत नगर्न भन्दै पत्राचार गर्यो। दार्चुलाको प्रशासनले पनि आफ्नो भूमिमा हिँड्न कसैको अनुमति नचाहिने भन्दै जवाफ फर्काइसक्यो। यो सीमा नाकामा सशस्त्र प्रहरी बल पुगेपछिको अवस्था हो। सशस्त्रको उपस्थितिपछि सीमाको निगरानीका साथै नेपाली नागरिकले भारतको भूमि भएर हिँड्नुपर्ने अवस्थाको अन्त्य गर्न बाटो पनि बनिरहेको छ। कालापानी क्षेत्र नेपालको भूभाग भए पनि राज्य संयन्त्रको उपस्थिति अत्यन्त न्यून थियो। तर भारतसँगको सीमा विवादपछि भने नेपालले आफ्ना सुरक्षा उपस्थिति बढाएको छ। गत जेठ 1 गते सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलको क्याम्प स्थापना भएको थियो। तर नेपाली नागरिक भए पनि आफ्नै सदरमुकाम दार्चुलासम्म आउन पनि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता भने कायमै छ। भारतको दार्चुलाका जिल्ला उपप्रमुखले नेपालीको आवतजावतमा रोक लगाउन भन्दै दार्चुलाका प्रमुख जिल्लाधिकारीलाई पत्र लेखे। अब कालापानी क्षेत्रका बासिन्दाले सदरमुकाम खलङ्गासम्म आउन भारतको बाटो प्रयोग गर्न नपर्ने दिन आउँदैछ। सशस्त्र प्रहरी बलले सीमा सुरक्षा पोस्ट स्थापना गरेपछि पहिलो पटक तिनकरसम्म गस्ती गरिसकेको छ भने स्थानीयको आवतजावतलाई सहज बनाउन बाटो पनि बनाइरहेको छ। बिओबी स्थापना भइसकेपछि हालसम्म हामीले 75वटा भन्दा बढी पेट्रोलिङहरू पनि गरिसक्यौँ। भनेपछि त्यहाँबाट पेट्रोलिङहरू निस्किन्छ र हाम्रो के छ म्यान्डेटमा दिएको काम र सेक्युरिटी फोर्सले एफएफले गर्नुपर्ने कामको लागि चाहिँ दिनादिन चाहिँ सबैजना परिचालित भइरहेको छ। नम्बर 1। नम्बर 2, त्यहाँको सामाजिक क्रियाकलापहरू जस्तो बाटोहरूको मर्मत गर्ने काम, त्यहाँको जनतालाई खाद्यान्नहरू आपूर्ति गर्ने काममा सहयोग गर्ने काम, त्यहाँ सूचनाहरू सङ्कलन गर्ने काम, कुनै चाहिँ गैर अवांछित क्रियाकलापहरू अपराधिक क्रियाकलापहरू भएको छ कि छैन भन्ने कुरा सूचना सङ्कलन गरी त्यसलाई चाहिँ निस्तेज गर्नुपर्ने कामहरू चाहिँ त्यहाँ हाम्रो नेपाली अन्य सुरक्षा निकायहरूसँग समन्वय गरेर भइरहेको छ। तिनकरदेखिका नागरिकलाई आफ्नै देशको बाटो हिँड्नका लागि नेपाली सेनाले पनि 300 मिटरको घोडेटो बाटो पनि खनिरहेको छ। खलङ्गाबाट दार्चुलाको माथिल्लो भाग कालापानी तथा तिनकर भन्ज्याङमा भारत नपसी आउजाउ गर्न 450 मिटरको ट्र्याक खोल्ने काम भइरहेको हो। साउनको अन्तिमसम्ममा बाटो तयार भएपछि नेपालीहरू आफ्नै भूमिबाट दार्चुला सदरमुकामसम्म आउन सक्छन् भने अहिले स्थानीयसँगको सहकार्यमा बनिरहेको बाटोको कारण खाद्यान्न आपूर्ति पनि सहज भएको छ। हाम्रो नयाँ ओएनएम अनुसार त्यो बिओबीलाई चाहिँ गुल्ममा स्तरोन्नति गर्दैछौँ र त्यो छाङ्ग्रोमा चाहिँ अब गुल्म स्थापना हुन्छ। गुल्म स्थापना भइसकेपछि त्यहाँबाट कौवा भन्ने ठाउँमा र टिङ्करमा त्यहाँ पनि हामीले चाहिँ उपयुक्त जग्गा स्ट्राटेजिक हिसाबले चाहिँ उपयुक्त जग्गाहरू खोज्दैछौँ। त्यो जग्गा खोजेपछि त्यो गुल्मबाट बिओबीहरू बिस्तारै बढ्दै जान्छ र अब यो वर्षभित्रै अहिले चाहिँ 4वटा बिओबी छ दार्चुला जिल्लामा, अरू चाहिँ 4वटा थप्ने हामी योजनामा छ। भारतले नेपाली नागरिकको आवतजावत रोक्न भने पनि दार्चुलाका प्रमुख जिल्लाधिकारीले आफ्नो भूमिमा हिँड्न कसैको अनुमति लिन नपर्ने भनेर जवाफ फर्काइसकेका छन्। सुरक्षा संयन्त्रको उपस्थिति र बाटो खोल्ने काम समेत भइरहेकाले स्थानीयवासीका लागि परिस्थिति सहज बन्दै गइरहेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। पर्सामा 25 जना स्वास्थ्यकर्मी
पक्राउ परेका छन्। उनीहरू किन पक्राउ परे यसबारेमा जानकारी लिनको लागि हाम्रा सहकर्मी उपेन्द्र ठाकुर प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। उपेन्द्रजी, ती स्वास्थ्य कर्मीहरूलाई किन पक्राउ गरिएको हो? विकासजी, खास गरेर पछिल्लो समय पर्सा जिल्लामा जुन किसिमले कोरोना भाइरसका सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र ती सङ्क्रमितहरू पनि लक्षणसहितका सङ्क्रमितहरू बढ्दैछन् र केहीको मृत्यु पनि भइसकेको छ। यस्तो गम्भीर परिस्थितिमा हाम्रो पर्सा जिल्लाको स्थानीय प्रशासन भनौँ, जिल्ला प्रशासन कार्यालय पर्साले केही स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्न भनेर महानगरपालिकासँग अनुरोध गरेको थियो र महानगरपालिकाले 30 जना स्वास्थ्य कर्मीहरूको नाम सिफारिस गरेको थियो त्यो कोभिड यो कोरोना व्यवस्थापनको लागि। तर ती 30 जना जुन स्वास्थ्य कर्मीहरू थिए उनीहरू ड्युटीमा खटिनको लागि आनाकानी गरेको र केहीले आफै बिरामी छु म खट्न सक्दिनँ भन्ने जस्तो सङ्केत दिए पछाडि स्वास्थ्य कर्मीहरू यस्तो विषम परिस्थितिमा आफ्नो खटाएको ड्युटीमा जान नमानेको हुनाले उनीहरूमध्ये 30 जनामध्ये 25 जनालाई आज पर्सा प्रहरीले नियन्त्रणमा लिएको हो विकासजी, र बाँकी जो 5 जना छन् उनीहरू पनि प्रहरीले खोजी गरिरहेको छ। हस्, धन्यवाद। पर्सामा 25 जना स्वास्थ्य कर्मीलाई पक्राउ गरिएको छ। उनीहरूलाई खटाइएको ड्युटी गर्न नमानेको कारण देखाउँदै पक्राउ गरिएको हाम्रा सहकर्मी उपेन्द्र ठाकुरले जानकारी गराउँदै थिए। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार असार 10 भित्र स्थानीय तहहरूले बजेट ल्याइसक्नुपर्छ। समयमा बजेट नल्याउने समस्या देखिएपछि कानुन बनाएर बाध्यकारी गरिएको हो। तर कतिपय स्थानीय तहमा कानुनको यो व्यवस्था कार्यान्वयन नगर्ने प्रवृत्ति यसपालि पनि देखिएको छ। बजेट नल्याएसम्म सञ्चित कोषको रकम समेत खर्च गर्न नसक्ने भए पनि समयमा बजेट नल्याउने स्थानीय तहहरूमा रोग जस्तै बनेको छ। जनप्रतिनिधिबीच बजेट बाँडफाँडमा असमझदारी, राजनीतिक अहमको लडाईँ र कतिपय स्थानमा नेता र कर्मचारी बीचको विवादले बजेट समयमा ल्याउन नसकेको देखिन्छ। यो वर्ष मध्य साउन भइसक्दा पनि 39वटा स्थानीय तहले अझै बजेट पारित गर्न सकेका छैनन्। 3-3वटा आर्थिक वर्ष गुजारी 4थो बजेट ल्याइसक्नुपर्ने बेला समेत स्थानीय सरकार वित्तीय रूपमा थितिमा बाँधिन नसकेको यस दृष्टान्तले देखाउँछ। स्थानीय तहहरू चाहिँ बजेट कार्यक्रम जस्तो चाहिँ एउटा चाहिँ सबैभन्दा ठुलो नीति संयन्त्र, स्थानीय तहको स्थानीय सरकारको सबभन्दा ठुलो नीति संयन्त्रलाई चाहिँ उहाँहरूले चाहिँ लिएर आउन नसक्नुमा चाहिँ उहाँहरूको चाहिँ तयारीको अभाव वा अलिकति सतैपना, यसलाई पछि गर्दा पनि हुन्छ भन्ने किसिमको अवधारणाले चाहिँ यसलाई काम गरेको जस्तो मलाई लाग्छ। होइन भनेदेखि त कानुनमा स्पष्ट उल्लेख गरिसकेपछि त्यो कानुनको कार्यान्वयन गर्ने त उहाँहरूको दायित्व हो, एउटा कुरा। दोस्रो कुरा, प्रत्येक सरकारको सबैभन्दा ठुलो वार्षिक रूपमा सबैभन्दा ठुलो कार्यक्रम नै के हो त भन्दाखेरि चाहिँ बजेट र कार्यक्रम पारित गर्ने। वार्षिक विकास कार्यक्रम र बजेट पनि पास नभएपछि त सरकार त ठप्प हुन्छ नि त। अझ बजेट जारी गरेका मध्ये पनि आधा जसोले महालेखा नियन्त्रकको कार्यालयले तयार पारेको कम्प्युटरमा आधारित लेखा प्रणाली पूर्ण रूपमा अपनाउन सकेका छैनन्। 753 स्थानीय तहमध्ये अहिले 739वटा सूत्र नामक सफ्टवेयरका माध्यमबाट यस प्रणालीमा आबद्ध भए पनि अझै 337वटाले आफ्नो बजेट अद्यावधि गरेका छैनन्। जनप्रतिनिधिहरू नै थितिमा बाँधिन नचाहँदा यसले एकातिर जनताका दैनिक काम प्रभावित भइरहेका छन् भने अर्कोतिर जसका लागि रकम निकासा गरिने हो त्यो खर्च नभएर फिर्ता हुने अवस्था समेत बनेको छ। समयमा विकास निर्माणको कामहरू हुन सकेन। अहिले कोरोना जस्तो चाहिँ ठुलो चाहिँ रोगहरू महामारी फैलिएको छ, बाढीहरू आइरहेको छ, कतिपय पहाडी जिल्लामा, तराई जिल्लामा बाढी, पहाडी जिल्लामा चाहिँ पहिरोहरू गइरहेको छ। यस्तो बेलामा समयमै दैनिक जनताको प्रत्यक्ष सरकार भएका कामहरू समयमा सञ्चालन गर्न सक्दैनन्। यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ विकास आयोजनाको लागत पनि बढ्ने, समयमा जनताले सेवा पनि नपाउने, अथवा स्थानीय तहले जे गर्नुपर्थ्यो जनतासँग जे प्रतिबद्धता जाहेर गरेर उहाँहरू निर्वाचित हुनुभएको थियो उहाँहरूले यो काम पुरा गर्न सक्नु भएन। त्यस कारणले चाहिँ स्थानीय तहको वैधता र स्थानीय तहमाथि अनुशासनको प्रश्न दुईवटा कुराहरू चाहिँ स्पष्ट देखियो। प्रदेश र स्थानीय तहले समयमा बजेट खर्च गर्न नसक्दा सङ्घीय सरकारले दिएको झन्डै 40 अर्बभन्दा बढी रकम गत आर्थिक वर्षमा फिर्ता भएको थियो। स्थानीय आवश्यकता र प्राथमिकतामा खर्च गर्नुपर्ने रकम फिर्ता हुने र भएको खर्च पनि पारदर्शी नहुने हो भने सुशासन र समृद्धिको कुरा पनि नारामै सीमित रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ
दीपक आचार्य, काठमाडौँ। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत 4 महिनादेखि खाली छ। वैदेशिक लगानी भित्राउन योग्य, अनुभवी र हैसियत बनाएको व्यक्तिलाई भन्दा पनि राजनैतिक नेतृत्वसँग पहुँच भएकालाई नियुक्त गर्ने तयारी भइरहेको छ। त्यसका लागि राज्यका विभिन्न निकायमा पटक पटक रहेर परीक्षित भइसकेकाहरूलाई छनौट गरिएको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी चैत पहिलो साता नेपाल राष्ट्र बैङ्कको गभर्नर भए। त्यस यता बोर्ड प्रमुख कार्यकारी विहीन छ। अहिले यो पद हत्याउन विभिन्न निकायमा राजनीतिक पहुँच प्रयोग गरी नियुक्ति लिएकाहरू प्रतिस्पर्धामा छन्। 12 जनाले आवेदन दिएकामा 5 जनालाई कार्ययोजना प्रस्तुतिका लागि बोलाइएको छ। अर्थमन्त्री युवराज खतिवडा संयोजक रहेको छनौट समितिको रोजाइमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली, राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्ट, प्रदेशको लगानी प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सरोज कोइराला र विद्युत नियमन आयोगका पूर्व सदस्य रामकृष्ण आचार्य परेका छन्। उनीहरू 4 जना क्षमता भन्दा पनि सत्तारूढ नेकपासँगको निकटताका आधारमा त्यो जिम्मेवारीमा पुगेका हुन्। यस्तै अर्का प्रतिस्पर्धी पूर्व सहसचिव लक्ष्मीविलास कोइराला हुन्। शैक्षिक योग्यता भए पनि उनीहरू 5 जना बोर्ड जस्तो महत्त्वपूर्ण संयन्त्रको प्रमुखका लागि उपयुक्त हुन् भन्नेमा प्रश्न उठेको छ। हाम्रो सरकारले के बुझ्नु पर्यो भने लगानी बोर्डमा एउटा कर्मचारी छान्ने होइन, एउटा आफ्नो पेशागत विज्ञता, अन्तर्राष्ट्रिय चाहिँ एउटा अनुभव र खास गरी अब त्यसको व्यवस्थापनको पक्ष हुन्छ, प्राविधिक पक्ष हुन्छ, वित्तीय व्यवस्थापनको पक्ष हुन्छ, अझ अन्तर्राष्ट्रिय तपाईँको लगानीकर्ताहरूसँग त्यो नेतृत्वप्रति विश्वास होस्। उनीहरूको एउटा समूहमा त्यो चाहिँ सामाजिक परिवेशमा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको त्यसमा सहज तपाईँको चाहिँ अनुभव गर्ने, त्यसमा वार्ताका कुराहरू होलान्, त्यसमा एउटा आत्मविश्वास, हाम्रा नीतिगत कुराहरूमा स्पष्टता दिनुपर्ने। बोर्डका पहिलो प्रमुख कार्यकारी अधिकृत राजेश पन्त र दोस्रो महाप्रसाद अधिकारी हुन्। केही तलमाथि भए पनि दुवैको क्षमतामाथि कसैले पनि प्रश्न उठाएको थिएन। तर अहिले क्षमता भन्दा नेकपासँगको निकटताका आधारमा पहिलो चरणमा 5 जना छानिएका छन्। बुझ्न सक्ने र बुझाउन सक्ने हैन क्षमता हुनु पर्यो। अनि दोस्रो भनेको के भने उसले त्यहाँभित्र आएपछि 1 महिनाभित्र नेपालको इकोनोमीको बारेमा आफू पूर्ण ज्ञाता भएर बहुराष्ट्रिय कम्पनीदेखि लगायत ठुला ठुला कम्पनीहरूलाई कुरा गरेर आफ्नो डिप्लोमेटिक स्किल प्रयोग गरेर नेपाल चाहिँ एउटा आकर्षक गन्तव्य स्थल हो भन्ने कुराहरू बुझाउन सक्नुपर्छ। अनि तेस्रो कुरा चाहिँ अब नेपालमा पहिलोचोटि यो सार्वजनिक निजी साझेदारी ऐन आएको छ 2075 मा। अब त्यसलाई बुझेर लागू गर्न सक्नुपर्ने एउटा त्यो क्षमता पनि हुनु पर्यो। पूर्वाधार विकासमा देशभित्रको लगानी अपर्याप्त भएकाले ठूलो मात्रामा विदेशी लगानी आकर्षित गर्ने उद्देश्यसहित 9 वर्ष अघि बोर्ड गठन गरिएको थियो। तर अहिले यसको नेतृत्व जस्तो चयन गर्ने संकेत देखिँदैछ त्यसबाट बोर्डको गरिमा र उचाइको संरक्षण हुनेमा शंका छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पार्टी र सङ्घ संस्थाका भेला समेत प्रधानमन्त्री निवासमा गर्नुलाई के भन्नुहुन्छ? ए परम्पराको निरन्तरता, बी स्रोत साधनको दुरुपयोग र सी शक्तिको दम्भ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए परम्पराको निरन्तरतामा 16%, बी स्रोत साधनको दुरुपयोगमा 41% र शक्तिको दम्भमा 43%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, राज्य प्रणाली छलेर सहायता परिचालन गर्ने आइएनजिओलाई किन कारबाही नगरिएको होला? ए संयन्त्र नै निकम्मा, बी दाताको प्रभाव र सी मिलेमतोको नतिजा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। लगातारको वर्षाले डुबानग्रस्त धनगढीमा हामीले आज सोधेका छौँ, खोला नाला अतिक्रमणले वर्षेनी दोहोरिने डुबानको समस्या हल हुन नसक्नुमा कसको बढी दोष देख्नुहुन्छ?
यहाँको निकास थियो, त्यहाँ घरहरू बनिसकेका छन् र निकासहरू सबै बन्द भएको हुँदाखेरि यो चाहिँ सामान्य पानी पर्दाखेरि पनि यो डुबान पर्न गएको छ। अहिले आएर हेर्ने हो नि नेताहरूले, हो किन भन्नु त? मान्छेको घरभित्र पानी पसेर सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, खाने पकाएर खाने ठाउँ छैन। जहाँ नालाहरू थियो त्यहाँ चाहिँ अब नगरपालिकाको मिलोमतो भनौँ या कसैको पावरले भनेर चाहिँ त्यहाँको नालाहरूलाई च्यापेर घर बनाइदिइसकेपछि डुबान पर्नु स्वाभाविक हो। जसले उसले ठेक्का पट्टा ल्याएको छ उनीहरूले राउडरी बनाएको छैनन्। राउडरी बनाउनु पर्छ, थोडा बनाउँछन्, आफूले पैसा खान्छन्, आफ्नो पेट भर्छन्। सब नेताहरूको कमजोरी हो। या यहाँ बसोबास गर्नेवालाले नालाहरू बनाउँदैनन् होइन। अब तिनीहरू आएर नालाखाला बनाएर पानीको निकास गरिदिन्छ भने जो पनि आउँछ पैसा खाने। अनि के भन्ने भने चाहिँ हामीले विकास गर्छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ भने जहिले पनि नाला कहिले पनि बनाएको छ नि। नेताहरू आउँछन्, अब भोट माग्छन्, म गर्छु, अब बाटो बनाउँछु भन्छन्, भन्छन्, हाम्रो फकाइ फुलाइ गर्छन्। अब यस्तो डुबान भएको बेला कोही देखा पर्दैन, आउँदैनन्। अब यस्तो घर सबै डुबिसक्यो। राजनीतिक जो पहुँचमा गएका छन् भनौँ न, जसले सिट ओगटेर बसेका छन्, उनीहरूले सिट मात्रै ओगट्नु भएन कि काम पनि गरेर देखाउनु पर्छ जनतालाई। जनताको घर मात्रै डुबान गराउने यो अहिलेको मात्रै होइन, धेरै वर्षौँ भइसक्यो यस्तो भइरहेको। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय फुटबल खेलाउने अनुमति पाएपछि अखिल नेपाल फुटबल सङ्घ एन्फा खेलाडीलाई मैदानमा फर्काउने तयारीमा छ। तर कोरोना महामारीका कारण थलिएको घरेलु प्रतियोगिता कसरी सुरु गर्ने भन्ने अन्यल भने कायमै देखिन्छ। विश्व खेल जगतले बिस्तारै लय समाउन खोज्दैछ। नेपालमा पनि साउन 7 गतेदेखि लकडाउन हटेपछि एन्फाले फुटबल खेल सुरु गर्ने तर्खरमा छ। तर अन्तर्राष्ट्रिय खेलका लागि खेलाडीलाई भदौ 1 गतेदेखि प्रशिक्षणमा फर्काए पनि रोकिएका घरेलु प्रतियोगिता कसरी र कहिले थाल्ने भन्नेमा अझै अन्यलमा छ एन्फा। चैत 4 गते सातौँ 2 खेल भएपछि रोकिएको बी डिभिजनका 34, उपत्यका बाहिरका 17 र महिला तथा पुरुष राष्ट्रिय लिग लगायतका खेलहरू हुन बाँकी छन्। अन्तर्राष्ट्रिय फुटबल आयोजनाका लागि प्रशिक्षणको अनुमति पाए पनि घरेलु खेलबारे सरकारले समेत कुनै निर्णय गरेको छैन। त्यसैले पनि एन्फा अलमलमै छ। अब हामीले तोकेको मितिहरू त पुरै चाहिँ अब गडबड भयो होइन। त्यस कारणले गर्दा अहिले नै ठ्याक्कै छैन। तर अब मितिहरूको सन्दर्भमा फेरि पनि अब जुन कमिटीले जुन तहबाट निर्णय गर्नुपर्ने त्यहाँबाट फेरि पुनर्निर्णय त गर्नु परि नै हाल्छ। क्लबहरूसँग पनि बस्नुपर्ने नै हुन्छ। तर अब अहिले चाहिँ महामारीकै अवस्था के हुने भन्ने थाहा छैन। सरकारले त्यसमा कसरी हेर्छ र अब कसरी निर्णय गर्छ भन्ने कुरा पनि थाहा छैन। लकडाउनले रोकिएका टुर्नामेन्ट सकेर मात्रै नयाँ सिजनको थालनी गर्ने एन्फाको योजना छ। त्यसका लागि आन्तरिक तालिका समेत बनेको छ। तर खेल सुरु गरेर सक्दासम्म समय घर्किने भएकोले नयाँ सिजन स्वत पर सर्ने देखिन्छ। हामीले एउटा कस्तो टेन्टेटिभली एउटा क्यालेन्डर त बनाएको छौँ होइन। अब आश्विन महिनामा बी डिभिजनको बाँकी खेलहरू, बी डिभिजनको 34 खेल बाँकी छ बी डिभिजनको आश्विन महिनामा। त्यसपछि दसैँ तिहार पछि यो वर्ल्ड कप क्वालिफायर पनि सकिसकेका हुन्छ। त्यसपछि सी डिभिजनको फुटबल प्रतियोगिता र अनि मङ्सिर पुस माघमा महिलाको लिग प्रतियोगिता र पुस माघमा राष्ट्रिय लिग प्रतियोगिता। यी प्रतियोगिताहरू चाहिँ गत वर्षको बाँकी प्रतियोगिताहरू, यी प्रतियोगितालाई नै सकाउन एन्फाको पहिलो कर्तव्य हुनाउँछ अहिले होइन। त्यस कारणले हामी यो किसिमले चाहिँ जाँदैछौँ। सामान्यतया दसैँ तिहारपछि फुटबलको नयाँ सिजन सुरु हुन्छ। तर यसपालि असोजमा विश्वकप छनौट अन्तर्गतको खेलहरू घरेलु मैदानमा हुँदैछन्। त्यसपछि बल्ल बाँकी रहेका घरेलु प्रतियोगिता हुनेछन्। त्यसमाथि कोरोना संक्रमणको जोखिम कायमै भएकोले समूहगत खेलहरूका लागि भने बन्देज हटेको छैन। यो स्थितिमा एन्फाको सम्भावित तालिका अनुसार बाँकी खेलहरू सञ्चालनमा पनि ढिलाइ हुने देखिन्छ। त्यो बेला नयाँ सिजन त झन् टाढाको कुरा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ किशन भण्डारी, काठमाडौँ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिवले पदबहाली गरेको दोस्रो दिन नै युवा तथा खेलकुद मन्त्रालयले 6 जना सदस्य मनोनित गरेको छ। जसका कारण परिषदको 7 सदस्यीय कार्यकारी समितिले पूर्णता पाएको छ। खेलकुद विकास ऐन 2077 अनुसार युवा तथा खेलकुद मन्त्री तथा परिषदका अध्यक्ष जगतबहादुर विश्वकर्माले पूर्व सदस्य इन्दिरा निरौला सहित 6 जनालाई नियुक्त गरेका हुन्। यसअघि सदस्य सचिव छनौट समितिमा सदस्य रहेका रिम राणावाटलाई पनि राखेपको सदस्यमा मनोनयन गरिएको छ। खेलकुद विकास ऐन 2077 को दफा 3 को उपदफा 2 ठ अनुसार खेलकुद विज्ञ, खेलकुद प्रशिक्षक, खेलकुद प्राविधिक वा एन्टी डोपिङ विज्ञको कोटाबाट राणावाट र निरौलालाई मनोनित गरिएको हो।
यसै गरी सम्बन्धित खेल सङ्घको सिफारिसमा अर्जुन केसी, सुभाष श्रेष्ठ र सम्पन्न श्रेष्ठ मनोनित भएका छन्। यस्तै सोही उपत्यकाको बमोजिम परम्परागत साहसिक तथा पर्यटकीय खेल क्षेत्रबाट गोविन्द प्रसाद भट्टराईलाई सदस्य पदमा मनोनित गरिएको युवा तथा खेलकुद मन्त्रालयले जारी गरेको विज्ञप्तिमा जनाएको छ। सोमबार मन्त्री परिषदले राखेपको उपाध्यक्ष र सदस्य सचिव नियुक्त गरेको थियो। उनीहरूले बुधबार मात्रै पद तथा गोपनीयताको शपथ लिएर पदभार पनि ग्रहण गरेका थिए। नयाँ खेलकुद ऐन अनुसार 37 सदस्य रहने राखेपका पदाधिकारीमा अरू पदेन सदस्यहरू बाहेक बाँकी सदस्य पनि चाँडै मनोनित गरिने मन्त्री विश्वकर्माले जानकारी दिए। कान्तिपुर समाचार सकियो। नमस्कार।